नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ तपाईहरुलाई प्राप्त हुनेछ। आज म आईक्यू सम्बन्धी महत्त्वपूर्ण टपिक नाफा नोक्सान को टपिक लिएर आएको छु। यस सम्बन्धी महत्त्वपूर्ण सूत्रहरू लेखौं साथीहरू। आजको विषयवस्तु रहेको छ नाफा र नोक्सान, प्रॉफिट एंड लॉस। इसमें साथीहरू 5-6 सूत्रहरू जान्नुपर्ने हुन्छ। यसमा नाफालाई एल कोड गरिन्छ साथीहरू। बिक्री मूल्य बीमू लाई एसपी सेलिङ प्राइस माइनस क्रमू किनेको मूल्य सीपी कस्ट प्राइस। त्यसैगरी 2 मा नोक्सान यसमा पी हुनुपर्ने नोक्सान या लस क्रमू किनेको मूल्य सीपी माइनस बीमू एसपी। त्यसैगरी 3 मा नाफा प्रतिशत, नाफा पी बाई क्रमू किनेको मूल्य सीपी इन्टु 100। त्यसैगरी 4 मा नोक्सान प्रतिशत बराबर नोक्सान बाई क्रमू सीपी इन्टु 100। त्यसैगरी साथीहरू 5 नम्बरमा एसपी यो भनेको सेलिङ प्राइस इक्वल्स टु 100 प्लस प्रॉफिट, यो चाहिँ पर्सेन्टमा हुन्छ साथीहरू, इन्टु सीपी बाई 100। और यसले फेरि नोक्सान दियो भने साथीहरू पर्सेन्टमा नोक्सान दियो भने एसपी इक्वल्स टु 100 माइनस लस पर्सेन्ट इन्टु सीपी बाई 100 हुन्छ साथीहरू। त्यसैगरी 6औं नम्बरमा अब कस्ट प्राइस सीपी इक्वल्स टु 100 इन्टु एसपी। एसपी दिएको हुन्छ साथीहरू। त्यसैगरी 100 प्लस प्रॉफिट, यो चाहिँ पर्सेन्टमा दिएको हुन्छ साथीहरू। यसैलाई फेरि लस दियो भने अथवा नोक्सान दियो भने सीपी इक्वल्स टु 100 इन्टु एसपी बाई 100 माइनस लस। नाफा भयो भने साथीहरू 100 मा प्लस गरिन्छ, नोक्सान भयो भने 100 मा माइनस गरिन्छ साथीहरू। त्यही हो, यति सूत्रहरू जान्नुपर्ने हुन्छ साथीहरू। अब क्वेशनतिर लागौं। क्वेश्चन नंबर 1, प्रतिभाले एउटा घडी रु 1800 मा किनेर रु 2250 मा बिक्री
गर्दा कति प्रतिशत फाइदा गरिन्। क्वेसन यस्तो रहेको छ साथीहरु। अब यसको सल्युसनमा यसको लङ मेथड पनि छ साथीहरु अनि सर्ट मेथड पनि छ। एक्जाममा गर्दाखेरि सर्ट मेथडबाट गर्नु होला। यहाँ म लङ सर्ट दुवैमा गर्दिन्छु। लङ मेथडमा प्रतिभाले एउटा घडी रु 1800 मा किनेर 2250 मा बिक्री गर्दा कति प्रतिशत नाफा गरिन्। प्रतिभाले घडी रु किनेर भनेपछि क्रम कति भयो, यहाँ क्रम भनेको सीपी इक्वल्स टु रु 1800। त्यसैगरी बीमु एसपी इक्वल्स टु रु 2250। यसमा नाफा भयो कि, यसमा नाफा इक्वल्स टु एसपी माइनस सीपी इक्वल्स टु 2250 माइनस 1800 कति भयो 450। फेरि त्यसैगरी साथीहरु अब हामीले नाफा प्रतिशत निकाल्दाखेरि सूत्र के हो, सूत्रानुसार नाफा प्रतिशत इक्वल्स टु नाफा पी क्रमु सीपी इन्टु 100 इक्वल्स टु नाफा कति हो रु 450, क्रमु कति हो 1800 इन्टु 100। दुईटा जिरो काटे साथीहरु। 9 दुना 18, 9 5 45, यो जिरो जिरो बाँकी रह्यो। 25 दुना 50 कति रहेछ, नाफा प्रतिशत बराबर 25% रहेछ साथीहरु। अब एक्जाममा यसरी गर्नु त टाइम हुँदैन साथीहरु। हामीले एक्जाममा त विदिन सेकेन्डमा गर्नुपर्ने हुन्छ। त्यसकारण यो बुझ्नको लागि मात्रै हो साथीहरु। घरमा प्र्याक्टिस गर्दाखेरि यसरी गर्न सक्नुहुन्छ साथीहरु। हामीले एक्जाममा गर्दाखेरि सर्टकट मेथडबाट गर्नुपर्छ। अब यहाँ पहिला क्वेसन पढ्ने साथीहरु। प्रतिभाले एउटा घडी रु 1800 मा किनेपछि यो के भयो, क्रम भयो। अनि त्यसपछि यो बिक्री गर्यो भनेपछि यो बीम भयो। यहाँ नाफा भएको छ कि नै, नाफा भएको कारणले गर्दाखेरि यो बीमबाट क्रम आफै घटाउने। जस्तो 1800 बाट 2250 बाट 1800 घटाउने कति हुन्छ 450 हैन। साइडमा लेखेर घटाए पनि हुन्छ, नभए 0.5/12 मा 450। अनि हामीले अब निकाल्नु पर्ने के हो, अब यही फर्मुलालाई डाइरेक्ट यो फर्मुला लेखिरहनु पर्दैन साथीहरु। तपाईहरु घरमा प्र्याक्टिस गर्दै गर्न सक्नुहुन्छ। डाइरेक्ट लगाउँदाखेरि के हुन्छ, यहाँबाट सुरु गर्दिनु साथीहरु। 450 नाफा भनेको 450 हो कि नै हैन। त्यसपछि क्रम कति हो 1800 इन्टु 100। दुईटा जिरो काटे 9 दुना 18, 9 5 45, 5 यो जिरो बाँकी नै छ साथीहरु, जिरोको जिरो हुन्छ। त्यसैले 2 25 दुना 50 25%। अप्सन दिएको हुन्छ साथीहरु, अनि त्यसैमा टिक गर्नु होला। फेरि एकचोटी साथीहरु, यसमा चाहिँ क्रमु 1800 रहेको छ। त्यसैगरी बीमु एसपी 2250 रुपैयाँ रहेको छ। त्यसैगरी नाफा इक्वल्स टु एसपी माइनस सीपी 2250 माइनस 1800 भनेपछि
रु 450 रुपियाँ नाफा भयो साथी। त्यस गरी अब फेरि नाफा प्रतिशतको सूत्र के हो? नाफा पी इज अपन क्रम सीपी इन्टु 100। यसलाई नाफा कति भएको छ? 450। 450 भागा क्रम कति हो? 1800 इन्टु 100। त्यसका नाफा प्रतिशत बराबर 25। त्यसैगरी त्यहीलाई साथीहरू सर्टकट मेथडमा यसरी गर्नु होला। परीक्षामा सब टाइम हुँदैन साथीहरू, विदिन सेकेन्डमा गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि सिधै सूत्रमा लाग्नुपर्छ। 450 कति रहेको छ? नाफा रहेको छ। क्रय मूल्य 1800 रहेको छ साथी। त्यसकारण दुईटा जिरो काट्यो, 9 दुना 18, 9 5 45, यो जिरोको जिरो साथी हो नि 2 50 25 रहेको छ साथी। अनि त्यसै गरी अर्को क्वेसन रहेको छ साथीहरू। दुई नम्बरमा एउटा रेडियो रु 720 मा बेच्दा 20% नाफा हुन्छ भने रेडियोको क्रय मूल्य कति होला? यसमा साथीहरू एउटा रेडियोको रु 720 मा बेच्दा 20% नाफा हुन्छ भने रेडियोको क्रय मूल्य कति होला? यसमा चाहिँ अब लङ पनि गरिदिन्छु साथीहरू, सर्ट पनि गरिदिन्छु। यसमा चाहिँ यहाँ रेडियो बेच्दा भनेपछि बिमु एसपी इक्वल्स टु रु 720 नाफा बराबर 20%। अब हामीले के पत्ता लगाउने हो साथीहरू भनेपछि क्रय मूल्य सीपी वाट हामीलाई थाहा छ। फर्मुला के हो यसको साथीहरू? सीपी इक्वल्स टु 100 इन्टु एसपी बाई 100 प्लस यहाँ के भएको छ साथीहरू? नाफा भएको छ, त्यो कारणले प्लस हुन्छ। यहाँ नोक्सान भयो भने माइनस हुन्छ, नाफा भयो भने प्लस हुन्छ साथी। अब यसलाई यसको भ्यालुहरू राखौँ। 100 इन्टु 720 भागा 100 प्लस प्रफिट कति छ? 20 भाइ 100 इन्टु 720 भागा 120, यो जिरो काट्यो, 12 छका 72 कति हुने रहेछ? 600। कतिमा किनिएको रहेछ? क्रय मूल्य कति रहेछ? 600 साथीहरू। यो त बुझ्नको लागि भयो। अब साथीहरू सर्टकट मेथड हौ जुन एक्जाममा गर्नु होला साथीहरू। यो के हो? एउटा घडी रु 720 मा बेच्दा भनेपछि यो के भयो?
यो आफै थाहा पाउनुपर्छ साथीहरू। इक्जाममा क्वेसन देख्दा बित्तिकै यो के हो भन्ने कुरा थाहा पाइहाल्नुपर्छ। यो चाहिँ बिमो हो, बिमो भएको भयो होइन साथीहरू। त्यसकारण यो चाहिँ नाफा भएको छ। नाफा हुन्छ भने अब सिधै सूत्रमा लगाउनु भनेपछि अब के सोधेको छ क्रमिक सिपी इज कस टु के हो फर्मुला, यही फर्मुलामा फर्मुला लेखिरहनु पर्दैन साथीहरू, डाइरेक्ट तपाईँ फर्मुलामा हाल्दै हुन्छ। यो चाहिँ जान्नको लागि हो। 100 इन्टु कति हो यो एसपी भनेको 720 भागा 100 प्लस कति हुन्छ यहाँ प्रफिट भनेको 20 जस्तो 100 इन्टु 720 भागा 120 0 0 काट्यो 12 छका 72 100 इन्टु 6 600 कति हुने रहेछ 600 साथीहरू। जहाँ 600 देख्नुहुन्छ त्यसैमा टिक लगाउनु होला साथीहरू। आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ भिडियोको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद, नमस्कार।